हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र समृद्ध नेपाल अनि सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञहरूको साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछ। अब आजका विषयतिर लागौँ। काठमाडौँ सहित देशका विभिन्न शहरमा वायु प्रदूषणको मात्रा अत्याधिक बढेको छ। गत मङ्गलबार विश्वका 50 शहरमध्ये प्रदूषणका हिसाबले काठमाडौँ 1 नम्बरमा देखिएको थियो। प्रदूषणका कारण मानिसहरूमा विभिन्न स्वास्थ्य समस्याहरू देखिन थालेको छ। 81 बढेको वायु प्रदूषणले स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने चिकित्सकहरूले बताएका छन्। वायु प्रदूषणको मात्रा उच्च भएको अवस्थामा कसरी सावधानी अपनाउने, यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। कम सक्रिय जीवनशैली, तयारी खाना खाने प्रवृत्ति, व्यायामको अभाव, सुर्तीजन्य र मादक पदार्थको सेवन जस्ता कारणले नेपालमा क्यान्सरका बिरामीको सङ्ख्या बढिरहेको विज्ञहरूले बताएका छन्। मुलुकमा वर्षेनी 30,000 जना क्यान्सरका बिरामी थपिने गरेको अनुमान छ। समयमै उचित उपचार पाए कतिपय क्यान्सर निको हुन्छ। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्नुपर्छ, यसबारे विज्ञसँगको संवाद आज हामीले प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा विशेष रिपोर्ट। काठमाडौँ सहित देशका विभिन्न शहरमा वायु प्रदूषणको मात्रा अत्यधिक बढेको छ। गत मङ्गलबार विश्वका 50 शहरमध्ये प्रदूषणका हिसाबले काठमाडौँ 1 नम्बरमा देखिएको थियो। प्रदूषणका कारणले मानिसहरूमा विभिन्न स्वास्थ्य समस्या देखिन थालेको छ। 81 बढेको वायु प्रदूषणले स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने चिकित्सकहरूले बताएका छन्। वायु प्रदूषण बढी भएका स्थानमा बस्नेहरूमा कोभिड-19 संक्रमण बढी हुने विभिन्न अध्ययनले देखाएको छ। काठमाडौँमा PM 2.5 को मात्रा विश्व स्वास्थ्य संगठन WHO को मापदण्डभन्दा 5 गुणासम्म बढी छ। वायु प्रदूषणका कारण खास गरी फोक्सोको क्यान्सर, मुटुको रोग, दम, निमोनिया, मस्तिष्कघात, कम तौल वा समय नपुग्दै बच्चा जन्मिने समस्या हुन्छ। यातायातका साधन वायु प्रदूषणका मुख्य स्रोत हुन्। सडकको धुलो अर्को स्रोत हो भने फोहोर र कृषिजन्य अवशेष बाल्दाको धुवाँ, इँटा भट्टा, घरभित्र दाउरा र गुइँठाबाट निस्कने धुवाँ पनि वायु प्रदूषणका स्रोत हुन्। वातावरण विभागले बिहान र बेलुकाको समयमा वायु प्रदूषण अत्यधिक बढेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिका, ज्येष्ठ नागरिक, दीर्घरोगी, मुटुका समस्या भएका व्यक्तिहरूलाई
प्रदूषणले बढी प्रभाव पार्ने भएकोले घर बाहिर ननिस्कन र बाहिर निस्कँदा विशेष सावधानी अपनाउन अनुरोध गरेको छ। वायु प्रदूषणले घाँटी, आँखा, नाकमा समस्या ल्याउन सक्छ, एलर्जी गराउन सक्छ। दम रोगी, मुटुका रोगीहरूलाई यसले झन बढी समस्या उत्पन्न गराउन सक्छ। लामो समयसम्म प्रदूषणमा बस्ने मानिसहरूलाई क्यान्सरको डर हुने हुँदा यसबाट जोगिनुपर्ने विज्ञहरूको सुझाव छ। वायु प्रदूषणका कारण विश्वमा वार्षिक 70 लाख जनाको मृत्यु हुने गरेको छ। अहिले पछिल्ला केही दिनहरूमा काठमाडौँ उपत्यका लगायत देशका विभिन्न सहरहरूको वायु प्रदूषणको स्तर बढ्दै गएको छ। वायुहरू धेरै प्रदूषित हुँदै गइरहेको अवस्था छ। यसमा हामी आफैले गरेका विभिन्न क्रियाकलापहरू दोषी हुन्छन् भने यो वायु प्रदूषणबाट प्रभावित हुने पनि हामी आफै सबै हुन्छौँ। यसका लागि हामीले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। एउटा यसबाट हुने प्रभावबाट बच्न, अर्को यसलाई धेरै प्रदूषित हुन नदिनका लागि, जसका लागि हामीले कुनै पनि फोहोरहरू, कुनै पनि चिजहरू बाल्ने काम गर्नु हुँदैन। फोहोरहरूलाई उचित तरिकाले जसरी व्यवस्थापन गर्नुपर्ने हुन्छ, हामीले फोहोर सम्बन्धित स्थानीय तहहरूले विसर्जन गर्ने जुन प्रक्रियाहरू बनाउनु भएको हुन्छ त्यसै अनुसार फोहोर त्यसमाथि गाडीहरूमा उपलब्ध गराइदिने र सम्बन्धित गाडीले लगेर सम्बन्धित ठाउँमा राख्ने व्यवस्थाका लागि सहजीकरण गर्नुपर्ने हुन्छ। फोहोरहरू हेरेर फोहोरहरूलाई मल बनाउन सक्ने फोहोरहरूलाई मल बनाउने, गाड्न मिल्ने फोहोरहरूलाई गाड्ने, यी सबै कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ भने कुनै पनि बाहनामा कुनै पनि फोहोरहरू कहिले पनि जलाउने काम गर्नु हुँदैन। जो जलेको चिज यही हावामा मिसिन्छ र हावा प्रदूषित हुन्छ। अर्को कुरा, हामीले यही वायु प्रदूषणलाई कम गर्नका लागि धुलो धुवाँ उड्ने खालका पेसा व्यवसायहरू गरेका छौँ भने ती पेसा व्यवसायहरू अहिलेको लागि एकदमै धेरै प्रदूषण भएको अवस्थाका लागि हामीले बन्द गर्ने, त्यसका लागि अरू वैकल्पिक उपायहरू खोज्ने र पछि भोलिका दिनमा चाहिँ हामीले एकदमै धुलो धुवाँ कम उड्ने खालका विधि प्रविधिहरू उपायहरूको खोजी गर्नुपर्ने हुन्छ। त्यस्तै गरी गाडीहरू सञ्चालन गर्दा हामीलाई अत्यावश्यक नभइकन हामीले गाडीहरू धेरै सञ्चालन नगरौँ। एकदमै चाहिएको अवस्थामा मात्रै गाडीहरूको प्रयोग गरौँ। सकेसम्म हिँड्ने, सकेसम्म साइकलहरूको प्रयोग गऱ्यौँ भने वातावरणमा प्रदूषण कम हुँदै जान्छ। यसबाट बच्नका लागि हामीले गर्नुपर्ने मुख्य भूमिकाहरू भनेको हामी अहिले एकदमै धेरै प्रदूषित वायु भएको अवस्थामा घरभन्दा बाहिर त्यति धेरै ननिस्कौँ। आवश्यक छ भने मात्रै निस्कौँ। निस्किँदाखेरि पनि हामीले मास्कहरूको प्रयोग गर्ने, त्यो प्रदूषित हावा हाम्रो फोक्सोमा जान नदिने उपायहरू हामीले गर्ने कामहरू गर्नुपर्ने हुन्छ। मास्कको प्रयोग हामीले कोभिडका लागि पनि गर्नुपर्ने हुन्छ। मास्कको प्रयोगलाई हामीले अनिवार्य गरौँ, जसले गर्दा त्यो प्रदूषित हावा हामीसम्म जाँदैन। त्यस्तै गरी श्वास प्रश्वासको समस्या हुने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको अझ बढी, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने उहाँहरूको अझ बढी ख्याल गर्नुपर्ने हुन्छ। बालबालिकाहरू हुनुहुन्छ भने उहाँहरूको पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। चिसोबाट पनि बचाउनु पर्ने, प्रदूषित वायुबाट पनि बचाउनु पर्ने हुन्छ। हामीले यसो गर्न सकेनौँ र हाम्रो भूमिका वायु प्रदूषण कम गर्नेतिर केन्द्रित हुन सकेन र प्रदूषित वायुबाट हामी बच्ने गरी हाम्रो भूमिकाहरू हुन सकेन भने हामी तत्काल श्वास प्रश्वासका विभिन्न समस्याहरू भोग्नेदेखि, मुटुका समस्याहरू भोग्नेदेखि कालान्तरमा अरू धेरै किसिमका स्वास्थ्य समस्याहरू हुने खालका हुन्छ। किनभने त्यो प्रदूषित वायु हाम्रो शरीरभित्र गएर फोक्सोमा बसेर शरीरको कुनै न कुनै अङ्गहरूमा बसिरहेको हुन्छ र जसले एउटा आफ्नो प्रभाव छोड्छ। अहिले छोड्छ अथवा पछि भविष्यमा पनि त्यसले छोडिरहेको हुन्छ। त्यस्तै गरी हामीले नियमित रूपमा व्यायाम गर्न बिहान घरभन्दा बाहिर जाने गरेका छौँ, मर्निङ वाकमा बिहान हिँड्ने गरेका छौँ, बिहान दौडिने गरेका छौँ भने पनि अहिले चिसोको मौसम, त्यसमा पनि धेरै प्रदूषित वायु भएको अवस्थामा यी कुराहरूको एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हामीले वायु प्रदूषणबाट बच्नका लागि रुखहरू रोप्ने, वायुलाई अलिकति, वातावरणलाई अलिकति सहज बनाउने कामहरू पनि गर्नुपर्ने हुन्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ।
यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मनतातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो, त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। मैले डाक्टरको हिसाबमा यदि स्वास्थ्य कर्मीको हिसाब छ भने स्वास्थ्य कर्मीले चाहिँ तपाईँलाई यो N95 मास्क लाउँदा हुन्छ, उहाँहरूले लाउँदा भयो, फेस सिल्ड लाउँदा भयो। तर जेनरल पिपुलको हकमा भने सामान्यतया कपडाको मास्क लाउँदा हुन्छ र तपाईँले यो सर्जिकल मास्क त्यति लाउँदा मात्रै पुग्छ, त्यो N95 मास्क लाउनु पर्दैन। यदि तपाईँ नर्मली यदि तपाईँ घरमा बस्नुहुन्छ या तपाईँ मर्निङ वाकमा जानुहुन्छ या कुनै मान्छेहरू छैनन् भने मास्क लाउन जरुरी छैन। यदि तपाईँ कुनै भिडभाडमा जानुहुन्छ, मान्छेको अगाडि जानुहुन्छ भने त्यसमा तपाईँले मास्क लाउन जरुरी हुन्छ। कुनै स्पेसल मास्क चाहिँदैन जसले तपाईँ
जसले तपाईँलाई चाहिँ के छ भने भाइरसबाट प्रोटेक्सन होस् भनेर स्पेसल मास्कको जरुरी पनि छैन। तपाईँ नर्मली सिम्पल मास्क लाउनुभयो भने त्यसैबाट तपाईँलाई प्रोटेक्सन हुन्छ। नर्मली धेरै मान्छेले मैले ग्लोभ्स लगाएको पनि देखेको छु, बिहान ग्लोभ्स लाउने अनि बेलुका ल्याएर मात्रै खोल्ने, जसले गर्दा सङ्क्रमणको अझ जोखिम चाहिँ अझै बढ्दछ। त्यस कारणले गर्दाखेरि सकेसम्म तपाईँहरूले चाहिँ ग्लोभ्स नलाउनुहोस् र हात धुँदाखेरि चाहिँ नर्मली तपाईँ ह्यान्ड सोपले मात्रै हात धुँदा पुग्छ, सेनिटाइजर पनि खोज्नु पर्दैन। यदि सेनिटाइजर नै खोज्नुभयो भने कम्तीमा 60% माथि भएको अल्कोहलवाला सेनिटाइजर युज गर्दा पुग्छ। र नर्मली तपाईँले चाहिँ तपाईँले डिफ्रेन्ट मान्छेले खोज्नुहुन्छ, ती खोज्ने कुराहरूमा नगइकन सिम्पल सपले नै हात धुनुभयो भने बेस्ट हुन्छ। र यदि तपाईँले ग्लोभ्स लाउनु भएको छ भने ग्लोभ्समा चाहिँ के हुन्छ भने सेन्स अफ सिक्युरिटी, मैले ग्लोभ्स लगाएको छु मलाई त हुँदैन, अनि त्यही मान्छे हातमा मुखमा पनि लैजान्छ, अन्त पनि छुन्छ, अन्त छोएर जान्छ, जसले गर्दाखेरि सङ्क्रमणको जोखिम भएको हुनाले डक्टरहरूको हकमा भने ग्लोभ्स लाउन जरुरी हुन्छ। तर जेनरल पिपुलको हकमा भने किनभने उसले एउटा पेसेन्टपछि अर्कोमा चेन्ज गर्छ, तर हामी जेनरल पिपुल चाहिँ ग्लोभ्स बिहान लाउँछौँ र बेलुका खोल्छौँ, जसले गर्दा सङ्क्रमणको अझ जोखिम बढी भएको हुनाले ग्लोभ्सलाई प्रयोग नगर्ने। यदि कहीँ छुनुहुन्छ भने तपाईँ नर्मल्ली साबुन पानीले मजाले हात धुनुहोस्, ग्लोभ्स लाउन आवश्यक छैन। यदि नर्मली जस्तो यदि हात धुनुहुन्छ भने साबुन पानीले मजाले हात धुनुभयो भने इमिडिएट सेनिटाइजरको युज प्रयोग गर्नु पर्दैन। यदि तपाईँले सेनिटाइजरको प्रयोग गर्नुहुन्छ भने इमिडिएट हात धुन आवश्यक पनि छैन, किनभने तपाईँले फेरि सेनिटाइजर प्रयोग गर्दा हात धुँदाखेरि सर्टेन प्रिकसन जस्तो सर्टेन नियमहरू सबै ठाउँमा पुग्ने गरी हात धुने र सेनिटाइजर प्रयोग गर्दा पनि सबै ठाउँमा पुग्ने गरी गर्ने, र सेनिटाइजर प्रयोग गर्ने बित्तिकै हात धुनुपर्छ भन्ने छैन, र हात धोइने बित्तिकै फेरि सेनिटाइजर प्रयोग गर्नुपर्ने भन्ने छैन। यदि तपाईँ नर्मली कतैतिर छुनुहुन्छ, कतैतिर तपाईँ एक्सपोज हुनुहुन्छ भने त्यो कन्डिसनमा मात्रै तपाईँले एकखेप साबुन पानीले मजाले हात धुन सक्नुहुन्छ र हात धुने बित्तिकै सेनिटाइजरको प्रयोग गर्न आवश्यक छैन। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। अव्यवस्थित जीवनशैली, अत्याधिक वातावरण प्रदूषण र तनावका कारणले क्यान्सर लाग्ने गर्छ। क्यान्सर नसर्ने प्रकारको रोग हो जुन सबै उमेर समूहलाई लाग्न सक्छ। यसको लक्षण शरीरको जुनसुकै अङ्गमा पनि देखिन सक्छ। क्यान्सर पनि अरू रोग जस्तै समयमै पहिचान गरी उपचार गराएमा निको पनि हुन सक्छ। यसका लागि नियमित रूपमा चिकित्सकहरूको परामर्श लिनुपर्छ। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्ने त? क्यान्सर विशेषज्ञसँगको स्वास्थ्य संवाद अबको क्रममा। विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपालमा हुने कुल मृत्युमध्ये 60% कारण नसर्ने रोगहरू हुन्, जसमध्ये 8%ले क्यान्सर रोगका कारण ज्यान गुमाउँछन्। मुलुकमा वर्षेनी 30,000 जना नयाँ क्यान्सरका बिरामी थपिने गरेको अनुमान छ। यी मध्ये 10,000 बिरामी मात्र अस्पताल पुग्छन्। मानव शरीरमा कोष र वंशाणुहरूको असामान्य वृद्धिका कारण क्यान्सर रोग लाग्दछ। बेलैमा उपचार गरे क्यान्सर निको हुने चिकित्सकहरू बताउँछन्। पुरुषमा फोक्सोको क्यान्सर, मुखको क्यान्सर धेरै भेटिन्छ भने महिलाहरूमा पाठेघरको मुख र स्तनको क्यान्सर बढी हुने गर्दछ। सुरुवातमै उपचार गरेमा क्यान्सर पूर्ण निको हुन्छ। 90% क्यान्सर रोगी अन्तिम चरणमा मात्र अस्पताल पुग्नु नै मुख्य समस्या हो। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्नुपर्छ? अहिले कोरोना महामारीको बेला
क्यान्सरका बिरामीहरूले कसरी सजगता अपनाउने यही विषयमा क्यान्सर विशेषज्ञ डाक्टर गिसुप निखा प्रशिकोसँग हामीले संवाद गरेका छौँ। घरहरू बन्दाखेरि चाहिँ जस्तो इँटाहरू माथि सिमेन्ट लगाएर बनाइन्छ, त्यसै गरेर हाम्रो शरीर पनि कस्तो भने विभिन्न किसिमको कोषहरूले बनेको हुन्छ र त्यो कोषहरू कस्तो भन्छ भने त्यो कोषहरू आउने जाने क्रम चाहिँ भइरहेको हुन्छ। जस्तो आउने नयाँ आउँदै गइरहेको हुन्छ, जाने गइरहेको हुन्छ, जुन कुरा हामीलाई थाहा हुँदैन। त्यो चाहिँ एक किसिमले के भन्छ डिसिप्लिन वेमा गइरहेको हुन्छ भने चाहिँ जब कुनै पनि कोशिकाहरू चाहिँ अनियन्त्रित भएर अनियन्त्रित किसिमले बढ्न थाल्छ, जुन चाहिँ हाम्रो शरीरको कन्ट्रोलमा हुँदैन, त्यो भएर चाहिँ कुनै एउटा चाहिँ नराम्रो रूप लिएर त्यसले अनि साइड इफेक्ट गर्न थालिसकेपछि चाहिँ त्यसलाई क्यान्सर भनिन्छ। के कारण हुन्छ त डाक्टर साहब क्यान्सर? अब एक्ज्याक्टली चाहिँ यही कारणले चाहिँ भन्न सकेको छैन क्यान्सर, तर त्यसमा चाहिँ अहिले चाहिँ मेनली चाहिँ दुईवटा कुरो छ। एउटा चाहिँ के भने एउटा चाहिँ हाम्रो हेरिडिटी भन्छौँ, हाम्रो चाहिँ वंशानुगत जुन चाहिँ हाम्रो परिवारबाट आउँछ, त्यसमा चाहिँ युजली चाहिँ यो महिलाहरूमा हुने कुरो चाहिँ ब्रेस्ट क्यान्सर भयो, ओभरीको क्यान्सर भयो, त्यसमा चाहिँ यो वंशानुगत हिसाबले आउने भयो। जस्तो आमाहरू हुनुभयो, फुपूहरू हुनुभयो, हजुरमाहरू हुनुभएको छ भने आउन सक्ने, त्यो चाहिँ वंशानुगत भयो। र एउटा चाहिँ अर्को चाहिँ पछि हामीले डेभलप गर्ने, जस्तो भनेको हाम्रो रहनसहनमा, खानपिनमा, अब त्यसमा चाहिँ हामीले जस्तो किसिमको हामीले पानी व्यवहार छ, हाम्रो पोल्युसनको कुरा छ, यी सबै कुराहरूले चाहिँ त्यो केमिकलले गर्दाखेरि चाहिँ जुन किसिमको सेल चाहिँ हाम्रो चाहिँ बढ्नुपर्ने हो, नियन्त्रित किसिमले बढ्नुपर्ने हो, त्यो चाहिँ अनियन्त्रित भएर बढ्न थाल्छ। अनि त्यो भयो भने चाहिँ हामी चाहिँ क्यान्सर भन्छौँ। डाक्टर साहब, यो क्यान्सरको उपचार पद्धति चाहिँ कस्तो छ त अहिले नेपालमा? नेपालमा अलिकति अब पहिलाभन्दा त धेरै राम्रो हुँदै गएको छ। अब यसमा क्यान्सरमा मेनली चाहिँ कस्तो भने 3 किसिमको पद्धतिहरू युज हुन्छ। त्यसमा चाहिँ हामी सर्जरी यहाँलाई थाहा छ, अपरेसनको माध्यमबाट। अर्को चाहिँ हामीले रेडिएसन थेरापी भन्छौँ, रेडियोथेरापी भन्छौँ, रेडिएसन थेरापी पनि भन्छौँ, त्यो चाहिँ रेडिएसन दिएर गर्ने। र अर्को चाहिँ हाम्रो चाहिँ मेडिकल अङ्कोलोजीमा हामी केमोथेरापी भन्छौँ। यो मेन चाहिँ 3टा हो। अहिले चाहिँ बिस्तारै अब केही सालदेखि चाहिँ इम्युनोथेरापी भनेर इम्युनोथेरापीको ड्रगहरू पनि आइरहेछ। र त्यो सँगसँगै यो चाहिँ हाम्रो मेन मोडालिटी अफ ट्रिटमेन्ट भन्छौँ हामी। र त्यो बाहेक चाहिँ कस्तो छ भने त्यो सँगसँगै हामीलाई चाहिँ सपोर्टिभ केयर, साइकोथेरापीदेखि लिएर फिजियोथेरापीदेखि लिएर स्पिच थेरापीदेखि लिएर धेरै कुरोको पनि जरुरत पर्छ। डाक्टर साहब, यो क्यान्सर पूर्ण रूपमा सन्चो हुन्छ कि हुँदैन त? हजुर, एकदम राम्रो क्वेसन। यो चाहिँ कस्तो भने पहिला त जनमानसमा कस्तो भने क्यान्सर नो एन्सर भन्थ्यो, क्यान्सर भएपछि एन्सर छैन भन्ने गरिन्थ्यो। अहिले चाहिँ विभिन्न किसिमको चाहिँ के भने अब सुरुमा चाहिँ हामीले क्यान्सरको मेन के छ भने चाहिँ सुरुको अवस्थामा हामीले राम्रोसँग त्यसलाई डायग्नोसिस हामी निदान गर्न सक्यो भने चाहिँ र उचित प्रकारको हामीले ट्रिटमेन्ट दियो भने चाहिँ त्यो निको हुन्छ। तर धेरै क्यान्सर चाहिँ अहिले निको हुँदै गएको छ। अब विभिन्न प्रकारको हाम्रो अहिले डायग्नोसिसको पनि जुन किसिमको निदानको लागि हामीलाई चाहिने इक्विपमेन्टहरू, केमिकलहरू सबै कुरो आउँदै गरेको हुनाले र अहिले जुन साइन्सले जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ प्रोग्रेस गरिरहेको छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिले धेरै क्यान्सरहरू चाहिँ निको हुने एकदम राम्रो सम्भावना छ। तर त्यसको दुईवटा चाहिँ हामीले मेन इम्पोर्टेन्ट चिज चाहिँ के हेर्नु पऱ्यो भने एउटा चाहिँ क्यान्सर सुरुको अवस्थामा डायग्नोसिस हुनु पऱ्यो, त्यसको लागि हामी धेरै कुरा छ त्यसमा पनि। र अरू कुरो चाहिँ खालि डायग्नोसिस मात्रै भएर हामी युजली के भन्छौँ भने क्यान्सर चाहिँ सुरुको अवस्थामा थाहा पाइयो भने निको हुन्छ त भन्छौँ। तर त्यो निको हुनको लागि के नि उचित प्रकारको जुन किसिमको उपचार पद्धति हामीले जानुपर्ने त्यो उपचार पद्धति गर्न सक्यो भने मात्रै निको हुने हो। किनभने अर्ली डायग्नोसिस पनि इम्पोर्टेन्ट भयो भने हाम्रो चाहिँ के भने उचित प्रकारको चाहिँ ट्रिटमेन्ट पनि इम्पोर्टेन्ट हुन्छ। अब यसमा चाहिँ के छ भने नेपालमा चाहिँ अहिले पहिलाभन्दा धेरै राम्रो भए तापनि केही ठाउँमा मात्रै छ अहिले। जस्तो भनौँ न काठमाडौँमा 2-3वटा सेन्टर छ, चितवनमा छ होइन। अब बिस्तारै चाहिँ अहिले चाहिँ अब बिहाटमा पनि आउँदैछ भनेछ, त्यसपछि बितामोडमा पनि अहिले सुरु भएको छ भन्दाखेरि पहिला नेपालमा पनि अहिले सुरु भएको छ। तर त्यो चाहिँ 2-3 ठाउँमा त एकदम राम्रो सेन्टर पनि भइसक्यो। इभन प्राइभेटमा पनि जस्तो हाम्रो नेपाल क्यान्सर हस्पिटल पनि सुरु भएको छ, त्यो पनि राम्रो छ। भक्तपुर क्यान्सर अस्पताल छ, अब पहिला चाहिँ त्यो एनसिआरसीले चलाएको, अहिले नेपाल गभर्मेन्टले भर्खरै लियो भने। तर के भने एकदम थोरै ठाउँमा मात्रै भयो क्या। यो चाहिँ के भने अब दूरदराजको मान्छेहरू भनौँ एकदम अब सुदूरपश्चिम कुरा गर्ने हो भने अहिले चितवनभन्दा पहिलेपट्टि क्यान्सर अस्पतालै थिएन। भर्खर चाहिँ अहिले चाहिँ अब नेपालगञ्जमा चाहिँ सुरु भएको छ र त्यसमा चाहिँ कोइला प्रखर क्यान्सर अस्पताल, त्यहाँबाट पनि केही सेवा पाएको छन्। त्यहाँ पनि अब जस्तो रेडियोथेरापी छैन, सर्जरी पनि भर्खर सुरु भएको अवस्था छ। त्यहाँ चाहिँ के भने अहिले चाहिँ नेपालको स्थितिमा एकदम राम्रो ट्रिटमेन्ट चाहिँ सुरु भएको छ। तर त्यो चाहिँ केही स्थानमा मात्र सीमित छ, जुन चाहिँ हामीले चाहिँ धेरै ठाउँमा लाग्नुपर्ने जरुरी छ। डाक्टर साहब, कतिपय अवस्थाका क्यान्सरहरू चाहिँ सुरुमै थाहा पाइयो भने सन्चो हुन्छ भनेर यहाँले भनिहाल्नुभयो। खासमा कुन कुन ठाउँमा भएका क्यान्सरहरू चाहिँ ठिक हुनसक्छ, निको हुनसक्छ? हजुर, अहिले अब हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ क्यान्सर अब कुनै चाहिँ एकदमै कहिलेकाहीँ मात्र हुने क्यान्सर छ भने कुनै चाहिँ एकदमै बढी मात्रामा हुने क्यान्सरहरू छ। जस्तो एक्जाम्पल कुरा गर्ने हो भने चाहिँ अहिले पुरुषहरूमा हुने क्यान्सरमध्ये सबभन्दा बढी क्यान्सर भनेको चाहिँ अर्को फोक्सो क्यान्सर छ र अर्कोमा चाहिँ यो हेड एन्ड नेक भन्छ हामी, मुख र घाँटीको क्यान्सर। यी दुईटै क्यान्सरहरू कस्तो भन्दाखेरि एकदम प्रिभेन्ट गर्नु, त्यसबाट बच्न सकिने छ। जस्तो फोक्सो क्यान्सरको कुरा गर्दाखेरि चाहिँ लगभग 70% फोक्सो क्यान्सरहरू चाहिँ धुम्रपानको कारणले र मुख र घाँटीको क्यान्सरमा चाहिँ कमसेकम 50%भन्दा बढी क्यान्सरहरू चाहिँ
त्यो टोब्याको चुइङ भन्छ नि हामी यो सुर्तीजन्य पदार्थको प्रयोगले हुने हुन्छ भन्दाखेरि चाहिँ त्यो कुरोलाई हामीले बचाउन सक्यौँ भने मात्रै यो जुन एकदम म्याक्सिमम नम्बरको अहिले जुन हामीलाई क्यान्सर भइरहेको छ त्योबाट बच्न सक्ने अवस्था छ पुरुषको हकमा र महिलाको हकमा चाहिँ अहिले सबभन्दा ठुलो कुरो चाहिँ अहिले सबभन्दा बढी देखेको चाहिँ पाठेघरको मुख्य क्यान्सर जुनबाट पनि अलिकति केही हामीले चाहिँ एवेरनेस गऱ्यौँ भने हामीले चाहिँ अलिकति चाहिँ आफूले ध्यान दिनुपर्ने कुरा ध्यान दियो भने चाहिँ बच्न सकिन्छ र जस्तो पाठेघर कुरा महिलाहरूमा सबभन्दा बढी भनेको पाठेघर क्यान्सर र अर्को चाहिँ ब्रेस्ट क्यान्सर स्तन क्यान्सर दुईटै पाठेघरको मुख्य क्यान्सर कस्तो छ भन्दाखेरि चाहिँ त्यसको स्क्रिनिङ प्रोग्राम हुन्छ हामी स्क्रिनिङ प्रोग्राम पनि एउटा स्क्रिनिङमा चाहिँ कस्तो भने केही पनि लक्षणहरू केही पनि छैन तर रेगुलरली देखाइरहनु पर्ने त्यस्तो गरेको खण्डमा चाहिँ पाठेघरको मुख्य क्यान्सर जुन चाहिँ महिलाहरूमा सबभन्दा बढी हुनसक्ने क्यान्सर देखेको छ र त्यो चाहिँ अलिकति स्क्रिनिङ प्रोग्राममा हामीले ध्यान दियौँ स्क्रिनिङ प्रोग्राम पनि एकदम फेरि सिम्पल छ वर्षको एकपल्ट गएर चाहिँ गाइनेकोलोजिस्टलाई या अन्कोलोजिस्टलाई देखायो क्यान्सर विषयलाई देखायो भने सिम्पल एउटा पानीको ओपिडीमा पानीको टेस्ट मात्रै गऱ्यो भने पनि त्यो चाहिँ पत्ता लाग्न सक्छ र त्यो पत्ता लाग्यो भने चाहिँ करिब 99% निको हुने सम्भावना छ। त्यो चाहिँ कति अगाडि चाहिँ जस्तो कति पछाडि चाहिँ क्यान्सर हुँदैछ भने त्यो थाहा हुन्छ? त्यो लगभग 4-5 वर्षपछि क्यान्सर हुने जुन चाहिँ सिम्पटम भएर हुनेछ भने त्यो पहिले नै थाहा हुने अवस्था आउँछ। 4-5 वर्ष अगाडि नै थाहा हुन्छ। त्यस्तो पनि छ। जस्तै अब त्यो चाहिँ एउटा स्क्रिनिङ प्रोग्राम भयो। त्यस्तै ब्रेस्ट क्यान्सरको कुरा गर्दाखेरि पनि ब्रेस्ट क्यान्सर पनि के भने सुरुमा हामीलाई जुन सिम्पटम भएपछि हुनुभन्दा सिम्पटम गर्नुभन्दा पहिले नै युजली चाहिँ अब 40 वर्षभन्दा पछि अब एउटा चाहिँ सेल्फ एक्जामिनेसन भन्छ आफैले पनि एक्जाम गर्ने एउटा चाहिँ 40भन्दा 50 अलिकति त्यो चाहिँ के भने अब यो विभिन्न किसिमको रिकमेन्डेसनमा चाहिँ कसैले 50 देखि 70-74 सम्म भन्छ कसैले 40 देखि नै भन्छ। त्यो पनि कोही चाहिँ नर्मल रिस्क भन्छ कोही चाहिँ हाई रिस्कमा चाहिँ कसैको परिवारमा थियो भने त्यसले टेस्ट अलिक छिटो गर्नुपर्ने अलिक फ्रिक्वेन्टली गर्नुपर्ने अलिकति होसियार हुनुपर्ने छ भने नर्मल रिस्क भएको मान्छेले चाहिँ के भने 40 पछि माथि चाहिँ टेस्ट गर्न थाल्यो भने हुन्छ। त्यसमा चाहिँ के भने अब अल्ट्रासोनोग्रामदेखि लिएर मेमोग्राफी भन्ने हुन्छ त्यो ब्रेस्ट क्यान्सर त्यो गऱ्यो भने पनि के हुन्छ जुन हामीले सिम्पटम हुनुभन्दा पहिले पनि थाहा हुनसक्छ। र ब्रेस्ट क्यान्सर पनि के भने एकदम सुरुको अवस्थामा भयो भने अहिलेको जुन किसिमको चाहिँ फेसिलिटी एभाइलेबल छ त्यसमा चाहिँ निको हुने सम्भावना चाहिँ एकदम प्रशस्त छ। त्यही कारण के भने कति क्यान्सर चाहिँ हामीले बच्न सकिने क्यान्सरहरू छ कति चाहिँ यदि हामीले सुरुको अवस्थामा सिम्पटम हुनुभन्दा लक्षणहरू देखिनुभन्दा पहिले पनि हामीले निदान गर्न सकिने क्यान्सर छ र हामीले त्यसै त्यो स्थानमा पत्ता लगायौँ या सुरुको अवस्थामा पत्ता लगायो भने चाहिँ अलिअलि भनौँ अलिअलि सिम्पटम भएपछि गएर हामीले पत्ता लगाउन सक्यौँ भने पनि निको हुने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। डाक्टर साहब यो सुरुवाती अवस्थाको क्यान्सर हुँदाखेरि चाहिँ हामीले त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ अपरेसनै गर्नुपर्ने हुन्छ कि किमोथेरापी रेडियोथेरापी के गरेर चाहिँ हजुर होइन कसरी सुरुको अवस्थामा चाहिँ कतिवटा चिजहरू चाहिँ एउटा मात्र मोडालिटी भनौँ अघि हामीले 3टा मोडालिटी कुरा गऱ्यौँ सर्जरी पनि कुरा गऱ्यौँ रेडिएसनको पनि कुरा गऱ्यौँ केमो पनि कुरा गऱ्यौँ। सुरुको अवस्थामा चाहिँ भयो भने खालि एउटा मात्रै मोडालिटी युज गरेर पनि निको हुनसक्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ पाठेघरको मुख्य क्यान्सर चाहिँ हामीले 1A 1B या 2A सम्म पनि हामीले यदि त्यो स्टेजको कुरा गर्दाखेरि त्यसमा हामीले गर्न सक्यो भने सर्जरी मात्रै गरेर पनि या रेडियोथेरापी मात्रै दिएर पनि निको गर्न सकिन्छ निको गर्न सकिन्छ। एउटा मात्र रेडियोथेरापी मात्रैले पनि निको हुन्छ सुरुको अवस्था छ भने सर्जरी मात्रैले पनि निको हुनसक्छ। त्यस कारण त्यो दुईटामा चाहिँ के भने अब पेसेन्टको चोइस के छ डक्टर सर्जन राम्रो हुनुहुन्छ कि रेडिएसन थेरापीको मेसिन डक्टरहरू राम्रो हुनुहुन्छ कि त्यसले हेरेर र बिरामीको चोइस के छ त्यसमा जान सकिन्छ। त त्यही कुरो चाहिँ के भने 2Bबाट हुने बित्तिकै चाहिँ के भने रेडियोथेरापी र केमोथेरापी जरुरत पर्छ फेरि त्यो पनि त्यस कारण के भने हजुर अब ब्रेस्टको कुरा गर्ने हो भने चाहिँ ब्रेस्टमा चाहिँ कस्तो भने अब सुरुको अवस्था छ भने हामीले सर्जरी गर्न मिल्छ र सर्जरी गरिसकेपछि केमोथेरापी युजली चाहिने हुन्छ र केमोथेरापी सँगसँगै रेडियोथेरापी चाहिने नचाहिने चाहिँ स्टेज अनुसार र उसको अब लिम्फ नोडहरू ब्रेस्ट सँगसँगै यहाँ लिम्फ नोड भन्ने हुन्छ यो काखीमा त्यसमा कति स्टेजमा पुगेको छ त्यो अनुसार चाहिँ ट्रिटमेन्ट चाहिँ हुन्छ। त्यस कारण चाहिँ के भने सुरुको अवस्थामा चाहिँ एउटा मात्र मोडालिटी युज हुन्छ भने अलिकति लेट भएपछि चाहिँ 2 या 2 भन्दा बढी मोडालिटी चाहिँ जरुरत पर्छ। त्यस्तै गरेर अब कुनै कुनै केस कस्तो हुन्छ भने जस्तो लिम्फोमा भन्ने हुन्छ ब्लडको क्यान्सर लिम्फोमा भयो ल्युकेमिया त्यसपछि केमोथेरापी मात्रै दिएर पनि निको हुनसक्छ। डाक्टर आज हामी क्यान्सरमा पनि अलिकति रेडियोथेरापीमा थोरै फोकस गरेर कुराकानी गर्छौँ होइन। खासमा यो रेडियोथेरापी भनेको चाहिँ के हो डाक्टर? रेडियोथेरापी खासमा अब यो रेडिएसन भन्दाखेरि चाहिँ विकिरणको कुरा आउँछ होइन। हामीले कस्तो दुई किसिमले विकिरणहरू उत्पादन हुन्छ मेसिनबाट। त्यो चाहिँ एउटा चाहिँ यो इन्टरन्युक्लियर भन्छ हामी चाहिँ जस्तो कोबाल्ट 60 भन्ने एउटा चाहिँ चिज हुन्छ धातु हुन्छ त्यो धातु चाहिँ के भने रियाक्टरमा बम्बार्ड गरेर त्यसलाई चाहिँ रेडियो एक्टिभ बनाउँछ जहाँबाट चाहिँ रेडिएसन निस्किरहन्छ कन्टिन्युस र त्यो चाहिँ हामी नेपालमा उत्पादन गर्न सक्दैनौँ बाहिर मात्र उत्पादन हुन्छ र त्यो ल्याएर चाहिँ हाम्रो मेसिन पनि बाहिरबाट आउँछ त्यो मेसिनमा ल्याएर जोडिसकेपछि हामीले चाहिँ आवश्यकता अनुसारले त्यो विकिरण दिने हो। र अर्को चाहिँ के भने हाई इनर्जीको एक्सरे मेसिन हुन्छ धेरै नै हाई इनर्जीको जस्तो हामीले 100 kV भन्छौँ हामी यो एक्सरे गर्दाखेरि हामी जुन युज गर्छौँ त्यो भने हाम्रो चाहिँ के भने 20 मिलियन भोल्टको कुरा आउँछ त्यस्तो युज गर्छौँ। त्यो युज गरेर चाहिँ त्यो रेडिएसनबाट चाहिँ कति मात्रामा दिने कसरी दिने भन्ने कुरो धेरै छ। त्यो रेडिएसनको युज गरेर चाहिँ
सेलहरूलाई एउटा चाहिँ डाइरेक्ट किलिङ हुन्छ भनेको सेलहरूलाई मार्न पनि युज हुन्छ डाइरेक्टली नै। अर्को चाहिँ के भने सेलहरू मर्दैन तर सेलहरू चाहिँ कसरी डुप्लिकेसन हुन्छ। सेल आज एउटा छ भने त्यसपछि 2टा हुने, 2टाबाट 4 हुने, 4बाट चाहिँ 16 हुने, यस्तो चाहिँ डिभिजन हुँदै जाने हुन्छ। त्यो गर्नलाई चाहिँ त्यो एउटा सेल हुँदैसम्म चाहिँ यो मऱ्यो भने मरिहाल्यो। मरेन भने नमरेको सेल पनि कस्तो भने एउटाबाट जब 2टा डिभाइड गर्नु खोज्छ नि त्यो डिभाइड गर्ने बेलामा चाहिँ ऊ मर्ने हुन्छ। त्यसरी चाहिँ क्यान्सरलाई निको गर्न सकिन्छ। त्यस्तै गरेर अब सर्जरीको पनि कुरो छ होइन। रेडिएसनमा चाहिँ हामीले मेनली चाहिँ त्यो आयोनाइजिङ रेडिएसन भन्ने हुन्छ। तर रेडियोथेरापी पनि कस्तो भने फेरि यो 2टा 3टा किसिमले दिन सकिन्छ। एउटा चाहिँ हामीले रेडिएसन बाहिरबाट शरीरको बाहिरबाट दिने र अरू चाहिँ शरीरको भित्री भागमा चाहिँ हाम्रो शरीरको भित्री भागहरूमा त्यो रेडिएसनको जुन सोर्स हुन्छ त्यो सोर्स हालेर पनि दिन सकिन्छ। कस्तो अवस्थाको बिरामीहरूलाई चाहिँ बाहिरबाट दिइन्छ र कस्तो बिरामीलाई चाहिँ भित्रबाट दिने? अब त्यो जस्तो भन्नु अब कसै बेला 2टा पनि दिन्छौँ हामीले। जस्तो पाठीहरूको मुख्य क्यान्सरको कुरा गर्ने हो भने चाहिँ हामीले पहिला बाहिरबाट दिन्छौँ, लगभग 5 हप्ता चाहिँ बाहिरबाट दिन्छौँ र त्यसको 1 हप्ताको ग्याप गरेपछि भित्रबाट चाहिँ हामीले चाहिँ 3टा हप्ताको एउटा गरेर 3टा दिन्छौँ। र कसै बेला जस्तो भने अब पाठीहरूको मुख्य क्यान्सर चाहिँ सर्भाइकल क्यान्सर भयो, अर्को पाठीघरकै क्यान्सर पनि हुन्छ फेरि माथि बडीको, त्यो चाहिँ इन्डोमेट्रियल क्यान्सर भन्छौँ। त्यसमा चाहिँ फेरि कस्तो भने अपरेसन गरेपछि खालि भित्री सेकेन्ड मात्रै दिएर पनि निको हुने हुन्छ। त्यो चाहिँ अब हेरेर त्यस्तै गरेर अब मुख र घाँटीको कुरा गर्ने हो भने चाहिँ अब जिब्रोमा सानो चाहिँ भनौँ न लगभग 2 सेन्टिमिटरभन्दा सानोको यदि छ भने चाहिँ त्यसमा चाहिँ एक किसिमको रेडिएसन हुन्छ जहाँ चाहिँ त्यो भित्रै रेडिएसन जिब्रोको भित्रैपट्टि हामीले निडल हालेर त्यहाँ रेडिएसन दिएर पनि निको गर्न सकिन्छ। तर अलिकति फैलिएको छ भने चाहिँ फेरि त्यो फैलिएको ठाउँमा चाहिँ ती ठाउँमा लोकल्ली दिएर निको हुँदैन। त्यसलाई चाहिँ अलिक ठुलो ठाउँमा भयो भने चाहिँ फेरि बाहिरबाट दिनुपर्ने हुन्छ। डाक्टर साहब अब यो रेडियो जुन रेडिएसन आउँछ नि त्यसबाट त्यसले चाहिँ एकदमै धेरै असर गर्छ भन्छन्। अझै यहाँले त भन्नुभयो एकदमै धेरै भोल्टको हुन्छ भनेर होइन, त्यसले चाहिँ कतिको साइड इफेक्ट गर्छ? एकदम ठिक कुरा गर्नुभयो। कस्तो भने रेडिएसनको चाहिँ आफ्नो साइड इफेक्ट हुन्छ। तर रेडिएसनको साइड इफेक्ट हुँदाखेरि चाहिँ मान्छेले कस्तो भने अब केमोथेरापी पाइरहेको बिरामीलाई चाहिँ अब भन्नु कपाल उड्यो भन्ने कुरो चाहिँ चिन्ता हुने, यताउति विभिन्न प्रकारको बान्ता हो भने चाहिँ प्रब्लम हुने, साइड इफेक्टहरू छ भने हाम्रो रेडियोथेरापी चाहिँ कस्तो भने इट्स लोकल ट्रिटमेन्टहरूको लोकल ट्रिटमेन्ट भएको कारणले गर्दाखेरि के भने हामीले जहाँ रेडिएसन दिन्छौँ त्यहाँ त्यसको साइड इफेक्ट चाहिँ हुन्छ। तर त्यसले काम पनि ती मात्रै गर्ने र साइड इफेक्ट पनि ती मात्रै हुन्छ, त्योभन्दा बाहिर साइड इफेक्ट हुँदैन। जस्तो मैले कुरा गर्दाखेरि जस्तो हामीले पाठीहरूको मुख्य क्यान्सरमा हामीले रेडिएसन दियौँ भने चाहिँ त्यसको वरिपरि जुन छ पिसाब गर्ने थैली होला, पिसाब गर्ने ठाउँ होला, दिसा गर्ने ठाउँ होला, त्यसको वरिपरि त्यसले अलिअलि रेडिएसन चाहिँ भेट्छ। पहिला त धेरै भेट्थ्यो पहिलाको टेक्नोलोजी। अहिलेको टेक्नोलोजीमा चाहिँ के भने हामी झन्झन चाहिँ के भने प्रेसाइज भन्छ, मतलब जुन ठाउँमा आवश्यक छ त्यहाँ ठाउँमा चाहिँ डोज दिन मिल्ने र त्यसको वरिपरि चाहिँ सकेसम्म नर्मल टिस्युहरूलाई चाहिँ एकदम कम पाओस् भन्ने त्यो भइसकेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ साइड इफेक्ट धेरै कम भइसकेको छ। तर साइड इफेक्ट चाहिँ हुन्छ। जस्तो भनौँ न जिब्रोको लागि दिएको छ भने जिब्रोलाई दिँदाखेरि चाहिँ जिब्रोमा दिएर भएन, त्यसको ग्ल्यान्डहरू हुन्छ त्यसमा पनि दिनु पऱ्यो। त्यसले गर्दाखेरि जस्तो छाला कालो हुनेदेखि लिएर खाना खान अप्ठ्यारो हुने होइन, र्याल कमाउने, टेस्ट कम आउने, त्यो सबै चाहिँ साइड इफेक्ट चाहिँ हुन्छ। तर त्यो सबै साइड इफेक्ट चाहिँ के भने अरूको चाहिँ धेरै जस्तो साइड इफेक्ट चाहिँ टाइम हुँदै गएपछि बिस्तारै बिस्तारै रिकभरी हुन्छ। भनेपछि त्यसलाई अन्तिम अवस्थासम्म पछिसम्म रहँदैन। डाक्टर साहब यो चाहिँ जुन रेडियोथेरापी दिइन्छ नि यो चाहिँ क्यान्सर भइसकेपछि दिइने हो कि क्यान्सर हुनुभन्दा अगाडि पनि दिइन्छ? अगाडि चाहिँ दिँदैन। खासमा कस्तो नि अब एउटा चाहिँ हाम्रो सबै इभन मेडिकल मान्छेहरूलाई पनि कस्तो नि रेडियोथेरापी भन्ने बित्तिकै क्यान्सरमा मात्रै प्रयोग हुन्छ कि भन्ने कुरा लाग्छ, जसले रेडिएसन सम्बन्धी थाहा छैन। तर चाहिँ कस्तो 99% चाहिँ यो क्यान्सरमा युज हुने हो। तर केही केसहरू छ जुन केही डिजिजहरू छ जुन चाहिँ क्यान्सर होइन, त्यो त बेनाइन डिजिज हो भने क्यान्सर चाहिँ होइन, तर त्यसमा पनि चाहिँ रेडियोथेरापी चाहिँ युज हुन्छ। हजुर डाक्टर साहब, यो रेडियोथेरापी त खासमा अब क्यान्सरको लागि पनि एकदमै धेरै महत्त्वपूर्ण भयो होइन, किनभने केमोथेरापी र त्यहाँभित्रका जुन सेलहरूलाई मार्नको लागि प्रयोग गरिने रेडियोथेरापी भन्नुभयो होइन? हजुर हो। यसमा के छ भने रेडियोथेरापी चाहिँ करिब करिब क्यान्सरको बिरामीहरूलाई चाहिँ लगभग 70% बिरामीहरूलाई कुनै न कुनै समय टोटलको कुरा गर्दाखेरि 70% बिरामीहरूलाई चाहिँ कुनै न कुनै समय कुनै न कुनै प्रयोजनको लागि चाहिँ रेडियोथेरापीको जरुरत पर्छ। र रेडियोथेरापी चाहिँ हामीले खालि क्यान्सर निको हुनलाई मात्रै पनि युज गर्दैनौँ। कहिले कस्तो नि क्यान्सर निको नहुने अवस्था छ भने प्यालेसन भन्छौँ। प्यालेसनमा चाहिँ के भने क्यान्सरले गर्दाखेरि जुन चाहिँ उहाँलाई सिम्टम भइरहेको छ, कहीँ दुखिरहेको होला, कहीँ चाहिँ बोनमा गएर बोन पेन भइरहेको होला, कहीँ फ्र्याक्चर भइरहेको होला, त्यस्तोमा पनि हामीले चाहिँ प्यालेसनमा पनि जस्तो कहीँ ब्लिडिङ भइरहेको होला, त्यो रोक्नलाई पनि हामीले चाहिँ प्यालेसन भन्छ। त्यसलाई पनि हामी चाहिँ रेडिएसन युज गर्छौँ। भनेपछि रेडिएसनको निको पार्न पनि युज हुन्छ भने चाहिँ प्यालेसन भनेको चाहिँ सिम्टमहरू कमाउनलाई पनि रेडिएसन चाहिँ युज गर्न सकिन्छ। हस्पिटलहरूमा धेरै हस्पिटलहरूमा अनिवार्य आवश्यकता भयो होइन? नेपालमा कति ठाउँमा उपलब्ध छ यो सेवा? अब हजुर दुःख कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ बाहिर के भन्छ भने राम्रो ठाउँमा अलिकति पनि छ भने चाहिँ 5 लाख पपुलेसन भएको ठाउँमा एउटा रेडियोथेरापी सेन्टर राख्नुपर्छ भनेर रिकमेन्डेसन छ।
र हाम्रो जस्तो अलिकति भनौँ न कम विकसित या आर्थिक हिसाबले हामी कमजोर भएको ठाउँमा चाहिँ कमसेकम 10 लाखमा एउटा मेसिन चाहिन्छ भन्छ। 10 लाखमा एउटा मेसिन 10 लाख यो पपुलेसनमा एउटा मेसिन चाहिन्छ भनेको चाहिँ त्यसको मतलब हामी करिब 3 करोड ठाउँ छ भने हामीलाई 30वटा मेसिन चाहिन्छ भने हामीसँग जम्मा अहिले 6वटा मात्र मेसिन छ देशभरि। र त्यसले गर्दाखेरि चाहिँ कस्तो भने र त्यसमा पनि कति मेसिन चाहिँ के भने अलिकति पुरानो भइसकेको छ, जुन चाहिँ पुरानो टेक्नोलोजीमा आधारित छ। अहिले नयाँ टेक्नोलोजीमा आधारित भनेको चाहिँ हामीसँग 4-5वटा मेसिन मात्रै छ होल नेपालमा। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ बढाउनु पर्ने स्थिति चाहिँ देखिन्छ। र बढाउँदाखेरि चाहिँ हरूको चाहिँ के भने जति पनि पेरिफेरी मैले अघि भने सबै चाहिँ काठमाडौँमा धेरै सेन्टर छ, त्यसपछि चितवन भयो, त्यसपछि अहिले बिर्तामोडमा भयो, 1-2 सेन्टर अरू पनि आउँदैछन्। तर चाहिँ के भने जुन हामीले पेरिफेरीमा पश्चिममा भयो, पूर्वमा अरू ठाउँमा चाहिँ गर्नुपर्ने चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ अलिकति आवश्यक देखिन्छ। नेपालमा रेडियोथेरापी दिने जुन डाक्टरहरू चाहिँ कति हुनुहुन्छ? करिब हामी अहिले 35 जना चाहिँ पुगेका छौँ। 35 जना मात्रै हुनुहुन्छ? 35 जना मात्रै। त्यो पनि कस्तो भयो भने हामी 2003-04 सम्म हामी जम्मा 4 जना मात्रै थियौँ। 2004 सम्म हामी 4 जना मात्रै थियौँ। 2004 पछि चाहिँ हाम्रो यो वीर अस्पताल नाम्स भयो नि, नेसनल एकाडेमी अफ मेडिकल साइन्स, उसले त्यहाँ रेडियोथेरापीको कोर्स सुरु गरे हुनाले त्यसमा वर्षमा कहिले 3 जना कहिले 2 जना गर्दाखेरि अहिलेसम्म आउँदाखेरि चाहिँ हामी 35-36 जना भयो अहिले। 47 सालमा भनौँ, 47 सालमा वीर अस्पताल सुरु भयो। अनि वीर अस्पतालमा सुरु भयो नेपाल सरकार भारतीय सरकारको सहयोगमा। अनि त्यसले सुरु गर्यो। त्यसपछि चाहिँ अनि त्यसपछि चितवनमा हामीले सुरु गऱ्यौँ। त्यसपछि यो चाहिँ 1999मा सुरु गरेको भनौँ न चितवनमा। त्यसपछि त्यही सालै अनि भक्तपुरमा सुरु भयो। हजुर, तर चितवनमा चाहिँ हामीले चाहिँ एक्चुअली राम्रो मेसिन लिएर सुरु गरेको चाहिँ 2002 सेप्टेम्बरमा हामीले चाहिँ जुन लिनियर एक्सिलेटर भन्छ त्यो सुरु गरेर चाहिँ हामीले 2002मा चितवनमा अर्को बिबी कयर मेयर क्यान्सर अस्पतालबाट 18 वर्ष अगाडि। 18 वर्ष अगाडि। डाक्टर साहब, यो किमोथेरापी र रेडियोथेरापीमा चाहिँ के फरक छ? हजुर, हो, अब रेडियोथेरापीमा चाहिँ हामी विकिरण युज गर्छौँ, किमोथेरापीमा चाहिँ हामीले दबाई युज गर्ने हो। र दबाई चाहिँ के भने धेरै जसो चाहिँ इन्जेक्सनको माध्यम भनेको नसाको माध्यमबाट, र कुनै अहिले केमोथेरापीहरू चाहिँ मुखबाट खाने केमोथेरापी पनि आएको छ। र केमोथेरापी चाहिँ के भने त्यो नसाको माध्यमबाट गए पनि मुखबाट गए पनि त्यो रगतमा जाने हुनाले शरीरको करिब सबै भागमा जान्छ। सबै भागमा हरेक कणमा, किन रगत त सबै ठाउँमा पुग्नु पऱ्यो। अनि रगत ठाउँमा पुग्ने हुनाले चाहिँ त्यसको साइड इफेक्ट चाहिँ अलिकति के भने सिस्टमिक साइड इफेक्ट हुनु, शरीरभरि नै त्यो साइड इफेक्ट हुनसक्छ भने चाहिँ रेडियोथेरापी चाहिँ लोकल ट्रिटमेन्टहरूको। र कुनैमा चाहिँ केमोथेरापीको मेन चाहिँ युज हुन्छ, जस्तो यो ब्लड क्यान्सरमा भयो, लिम्फोमाहरूमा चाहिँ मेन नै केमोथेरापी हो भने अरू जुन सोलिड ट्युमर भन्छौँ हामी त्यसमा चाहिँ सर्जरी र रेडियोथेरापीको मेन रोल। र केमोथेरापीले चाहिँ त्यो रेडियोथेरापीको कामलाई अझै इफेक्टिभ बनाउनलाई चाहिँ केमोथेरापी सँगसँगै प्रयोग गर्छ हामी। भनेपछि त्यो अलिक गाह्रो भइसकेको बिरामीहरूको लागि होइन, त्यो चाहिँ अब हेर्नु जस्तो अब लिम्फोमा भन्ने हुन्छ जुन चाहिँ के भने एकदमै निको हुनसक्ने क्यान्सर हो। त्यसमा पनि चाहिँ अब सिस्टमिक भएको छ भनेको चाहिँ अलिकति फैलेको छ भने चाहिँ केमोथेरापीमा दिइन्छ। डाक्टर साहब, यी त भयो उपचारहरू होइन। खासमा यो क्यान्सर हुन नै नदिनको लागि चाहिँ के कुरामा सावधानी अपनाउनु? एकदम यो खासमा कस्तो भने एकदमै सजिलो पनि, र जहिले पनि पहिला हामीले बच्चादेखि नै पढिरहेको छौँ प्रिभेन्सन इज बेटर देन क्योर भन्छौँ होइन। अब अघि मैले कुरा गरेँ जस्तो अब केही कुराहरू हामीले ध्यान दियो भने चाहिँ क्यान्सरबाट सिधै बच्न सकिन्छ। जस्तो भनौँ न, एउटा त के भने सबभन्दा ठुलो कुरो भनेको अहिले देखेको चाहिँ लङ क्यान्सर कुरा गरेँ मैले होइन। धुम्रपान र श्रुतिजन्य पदार्थको हामीले यदि खपत हामीले युज प्रयोग चाहिँ कम गऱ्यो भने धेरैबाट बच्न सकिन्छ। त्यसै गरेर हामीले खानपिनमा चाहिँ अहिले जुन किसिमको चाहिँ अब भनौँ न यो विभिन्न किसिमको खानपिनहरू छ नि, त्यसबाट चाहिँ अब यो फास्टफुडको कुरा छ होइन। त्यस्तो नगरेर चाहिँ हामीले चाहिँ ताजा खाना, सागसब्जी खाना, जुन हामीले अरू पहिला हाम्रो पहिलाको डाइट थियो, दाल भात तरकारी त्यस्तो किसिमले खायौँ, ताजा खायौँ भने पनि हामीले चाहिँ रोगबाट बच्न सक्छौँ। अर्को कुरो छ सबभन्दा अहिले यो मोडर्नाइजेसनमा देखेको चाहिँ के भने पोल्युसनको कुरा छ। यो पोल्युसनबाट हामीले बच्नु पऱ्यो। पोल्युसनबाट चाहिँ होइन धुवादेखि लिएर त्यसपछि अर्को चाहिँ फ्याक्ट्रीहरूमा चाहिँ जुन किसिमको चाहिँ केमिकलहरू चाहिँ उत्पादन हुन्छ, जस्तो चाहिँ यो पेन्ट्सहरू युज हुने ठाउँमा त्यस ठाउँमा चाहिँ त्यो गर्नु पऱ्यो। अरू चाहिँ अब हुन त नेपालमा चाहिँ कम छ, जस्तो सूर्यको किरणले पनि धेरै सूर्यकिरणले पनि क्यान्सर हुनसक्छ, स्पेसली छाला क्यान्सर। त्यस्तो छ भने चाहिँ अब बाहिर छालामा चाहिँ के अरे बाहिर घाममा धेरै बस्नु भएन, जुन चाहिँ बाहिर बिएसतिर एकदमै कमन छ त्यो कुरा भयो। अर्को चाहिँ के भने हाम्रो जुन हाम्रो यो दिसा पिसाब गर्ने बानी हुन्छ, त्यो दिसा पिसाब गर्ने बानी पनि राम्रो गर्नु पऱ्यो। जस्तो हामीले पानी प्रशस्त खानु पऱ्यो। दिसा चाहिँ कब्जियत भइदिने मान्छेलाई पनि चाहिँ क्यान्सर यो कोलोनको भन्छ हामी, आन्द्राको क्यान्सर हुन्छ नि सम्बन्ध, त्यो चाहिँ गर्नु पऱ्यो। र त्यससँगसँगै अहिले आएर चाहिँ पहिला अब मद्यपान जुन छ अल्कोहलको कुरा त्यसमा त्यति लिइन्छ। अहिले चाहिँ अलिकति मद्यपानले पनि र स्पेसली चाहिँ त्यो चाहिँ स्मोकिङ यो धुम्रपानसँग मिसिएको खण्डमा चाहिँ त्यसले पनि क्यान्सर गर्छ भन्ने छ, स्पेसली यो ब्लाडरको पिसाबको थैलीको क्यान्सरहरू। त्यसमा हामीले खानपानमा हामीले बस्ने हाम्रो आहार विहारमा हामीले विचार गरेर हाम्रो बानी बेहोरादेखि, र अर्को चाहिँ हामी यो अर्को एउटा चाहिँ इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि
यो ब्रेस्ट क्यान्सर र सर्भाइकल क्यान्सर मैले अघि कुरा गरेँ महिलाहरूमा हुने। अब यो अचम्म कस्तो भन्दाखेरि छिटो बिहा गर्यो धेरै बच्चा जन्मायो भने चाहिँ पाठको मुख क्यान्सर हुने, अनि ढिलो बिहा गर्यो बच्चा जन्माएन भने र बच्चालाई दुध खाएन भने चाहिँ ब्रेस्ट क्यान्सर हुने सम्भावना फेरि भन्दाखेरि के भने दुइटै चाहिँ ब्यालेन्समा गर्नु पऱ्यो। अब धेरै पार्टनरहरू चाहिँ राख्नु भएन, त्यो खानु सागसब्जी खानु पऱ्यो, व्यायाम आफ्नो चाहिँ जुन फिजिकल एक्सर्साइज गर्नु। अहिले हामी अब सबैजना चाहिँ यति व्यस्त छौँ कि काममा मात्रै व्यस्त छौँ नि त, हामी व्यायाम गर्दैनौँ, एक्सर्साइज गर्दैनौँ। त्यो एक्सर्साइजहरू गर्नु पऱ्यो, खुला ठाउँमा बस्नु पऱ्यो, पोल्युसन फ्री ठाउँमा बस्नु पऱ्यो। यी सबै कुरा गर्न सक्यो भने र यो चाहिँ क्यान्सर नदिन। र अर्को कुरो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि क्यान्सरलाई जित्ने हो भने चाहिँ क्यान्सर बाइचान्स भइहाल्यो भने जस्तो वंशानुगतबाट हुने क्यान्सर त हुनसक्ने सम्भावना त भयो। त्यस्तोमा चाहिँ कस्तो भने हामीले अलिकति एवेरनेस स्पेसली यहाँहरूलाई म अनुरोध गर्छु के भने अब यो उसमा भएको हुनाले यो जनमानसमा जाने भएको हुनाले कस्तो भने यो सिम्पटम भयो भने चाहिँ क्यान्सर हुनसक्ने सम्भावना भएको हुनाले मान्छे जानु पऱ्यो कि देखाउनलाई। कस्तो कस्तो लक्षण भयो भने चाहिँ जानुपर्ने हुन्छ? हजुर, यसमा चाहिँ कस्तो भने सबभन्दा चाहिँ के भने हामी अब नर्मल छौँ, नर्मल खाइरहेको छौँ, हिँडिरहेको छौँ, केही पनि भएको छैन, मलाई केही पनि सिम्टम छैन, तर मेरो वेट चाहिँ घट्दैछ, त्यो एउटा लक्षण भयो क्यान्सरको। मैले अहिले जति पनि लक्षण भन्छु त्यो हुँदा बित्तिकै क्यान्सर भयो भने होइन, अरू पनि हुनसक्छ, तर क्यान्सर पनि हुनसक्ने भएको भने चाहिँ हामी होसियार चाहिँ हुनु पऱ्यो। एउटा कुरो चाहिँ के भने बिना कारण वेट लस हुँदै जानु। हाम्रो दिशा पिसाबमा हाम्रो एउटा चाहिँ भनौँ न कसरी चाहिँ दिनको एकपटक गर्दा, कसरी दिनको दुईपटक गर्दा, कसरी दिनको दुईपटक दिशा गर्दै जाँदाखेरि त्यो चाहिँ नर्मलै भन्छ आफ्नो बानी अनुसार। तर त्यो एउटा नर्मल खाना खाइरहेको छ, नर्मल बानी भइरहेको छ, त्यसमा चाहिँ के भने परिवर्तन देखियो। त्यो परिवर्तन देखियो पिसाबमा या दिशामा चाहिँ परिवर्तन देखिन थाल्यो भने पनि क्यान्सरको लक्षण हुनसक्छ। धेरैचोटि जानुपर्ने, कहिले थोरै टाइम जानुपर्ने, अरू कारणले हुनसक्छ, तर क्यान्सर पनि हुनसक्ने। अर्को चाहिँ कस्तो भने कुनै पनि हाम्रो चाहिँ नाक मुख चाहिँ त्यसपछि दिशा गर्ने ठाउँ, पिसाब गर्ने ठाउँ, कुनै पनि ठाउँमा पनि हाम्रो रगत अन्य कुनै पनि कारण बिना रगतहरू देखिन थाल्यो भने चाहिँ त्यो पनि एउटा क्यान्सर लक्षण हुनसक्छ। अर्को बच्चाहरूलाई स्पेसली बच्चाहरूलाई अर्को ठुलो मान्छेलाई केही पनि सिम्टम छैन तर ज्वरो चाहिँ आइरहने, त्यो पनि लक्षण हुनसक्छ। अर्को चाहिँ अब के भने जस्तो कुनै पनि ठाउँमा चाहिँ ट्युमर देखियो, ट्युमर भनेको डल्लो भनौँ न, हामीले कहीँ फिल गऱ्यौँ, त्यो पनि क्यान्सर लक्षण हुनसक्छ। र शरीरको कुनै पनि भागमा जहाँ चाहिँ के भने घाउ भयो र त्यो घाउ चाहिँ पेसेन्टलाई डायबिटिज पनि छैन, कुनै जिब्रोमा घाउ भयो तर जिब्रो घाउको निको भइरहेको छैन, त्यस्तो पनि क्यान्सर हुनसक्छ। यी चाहिँ क्यान्सर लक्षणहरू, र त्यो चाहिँ के भने ठाउँ अनुसारले भनौँ न होइन। अब ब्रेस्ट क्यान्सरको बेग्लै लक्षण होला, त्यस्तो चाहिँ अलिकति पनि हुने बित्तिकै सम्बन्धित चिकित्सकमा गएर भनौँ न अब सर्जनलाई या फिजिसियनलाई हेरेर अनि त्यसपछि या चाहिँ अङ्कोलोजिस्टलाई गएर देखायो भने उसले अनि इन्भेस्टिगेसन गरेपछि चाहिँ अनि क्यान्सर हो किन भनेर छुट्याउनु पऱ्यो। क्यान्सर होइन भने जस्तो भनौँ न अहिले नेपालमा देखेको छ भने लङ क्यान्सर मैले अघि धेरै भने, तर लङ क्यान्सर र ट्युबरक्लोसिस टिबी जुन हुन्छ नि ट्युबरक्लोसिस भन्छ, त्यो दुइटाको ठ्याक्कै लक्षण उस्तै अर्को। वेट पनि कम हुँदै जाने, खोकी पनि लाग्ने, अनि खोकी निको नहुने, र दुइटै कुरो चाहिँ फेरि के भने यो चुरोट खाने मान्छेलाई भन्ने हुने हुनाले मान्छे कसरी क्यान्सर अनि गएर देखाउँदाखेरि पनि के भने एक्सरेमा अलिकति सानो स्याडो देख्यो यो टिबी हो कि भनेर टिबीको ट्रिटमेन्ट गरिदिने, त्यस्तो पनि देखिन्छ होइन। अलिकति सावधानी अपनाएर क्यान्सर पनि हो कि भनेर सोच्नुपर्ने अवस्था, सोध्नुपर्ने अवस्था। र त्यो भयो भने चाहिँ अनि सुरुको अवस्थामा थाहा हुन्छ र अनि निको हुने पनि अहिले भने अघि हामीले विभिन्न किसिमको मोडालिटी ट्रिटमेन्ट गऱ्यो भने निको हुने पनि राम्रो चान्स हुन्छ। ढिलो भइसकेपछि गाह्रो छ। हो डाक्टर साहब, अहिले त हामी विश्वव्यापी रूपमा कोरोना सङ्क्रमणको अवस्थामा पनि छौँ होइन। यो बेलामा चाहिँ क्यान्सर भएका बिरामीहरूलाई कोभिड सङ्क्रमण भयो भने कतिको जटिलता हुन्छ? हजुर, हामीले चाहिँ दुईवटा किसिमले यसलाई हामीले अब हाम्रो पनि पहिला त कोरोना त हामीले देखेको थिएनौँ होइन। हामीले लास्ट यो चैतदेखि नै हामीले अनुभव गर्दै आएको थियौँ। र दुईवटा कुरो भन्नु, एउटा चाहिँ कस्तो भने क्यान्सर भइ नसकेको मान्छेहरूलाई पनि जुन अघि मैले लक्षणहरू भने जसलाई चाहिँ जानुपर्ने, देखाउनु पर्ने, क्यान्सर हो किन भनेर छुट्याउनु पर्ने, उहाँहरूलाई पनि त्यो चाहिँ भएन भनौँ न। अब सबै ठाउँमा उपलब्ध छैन, अब एक ठाउँबाट अर्को ठाउँमा जान पनि गाह्रो भयो नि त सुरुको अवस्थामा। त्यसले गर्दाखेरि धेरै जुन रोग चाहिँ सुरुमा अवस्थामा पत्ता लाग्ने थियो भने पनि ढिलो भयो। र अर्को चाहिँ जुन क्यान्सर भइसकेको मान्छेले पनि अब ठाउँबाट एक ठाउँबाट अर्को जानु पऱ्यो नि। जस्तो भनौँ न कसैलाई चाहिँ सुर्खेतमा क्यान्सर देखियो, काठमाडौँ त आउनु पऱ्यो, जटिल छ नि आउनुलाई। अनि त्यसले गर्दाखेरि यी सबै कारणहरू अब एउटा त क्यान्सर भएपछि इन्भेस्टिगेसनको लागि पनि गाह्रो भयो, र अर्को चाहिँ के भने क्यान्सरको ट्रिटमेन्ट गर्न पनि ढिलो भएको कारणले गर्दाखेरि हाम्रो आउटकममा चाहिँ अलिकति फरक पर्ने देखेको छ। र अर्को चाहिँ क्यान्सर कस्तो भने जुन क्यान्सरलाई हामीले ट्रिटमेन्ट दिइसकेको जो चाहिँ आफ्नो घर जानुभएको उहाँलाई जुन हामीले रेगुलरली फलोअप गर्नुपर्ने, फलोअप भने के भने खालि हेर्ने मात्रै होइन नि त, त्यो रोग फेरि बल्झेर आएको छ कि भनेर पनि हेर्ने हुन्छ। त्यस्तो बल्झेर आएको छ भने तुरुन्तै उपचार गरेर खण्डमा त्यो पनि निको हुन सक्ने सम्भावना हुन्छ। त्यो चाहिँ उहाँहरू आउन नसकेको कारणले गर्दाखेरि चाहिँ डरले होस् या चाहिँ साधन उपलब्ध नभएको कारणले होस्, त्यो सबै कारणले गर्दाखेरि चाहिँ बिरामीलाई र क्यान्सरको बिरामीहरूलाई चाहिँ यदि कोभिड लाग्यो भने चाहिँ त्यसै पनि जुन हाम्रो
जुन एउटा इम्युनिटी पावर कम हुन्छ भनेपछि चाहिँ सिम्टम पनि धेरै हुने र सिम्टम धेरै भइसकेपछि चाहिँ त्यसको चाहिँ भनौँ न एक किसिमले चाहिँ डेथ हुने सम्भावना पनि बढी हुने चाहिँ छ त्यस्तो देखिएको छ। डाक्टर साहब अर्को कुरा एकजना हामीलाई चाहिँ एकजना बिरामीले प्रश्न पठाउनु भएको छ होइन उहाँले चाहिँ 1 वर्ष अगाडि उहाँको टाउकोमा ट्युमर भएर अपरेसन गर्नुभएको थियो होइन अनि उहाँ चाहिँ डराउनु भएको छ फेरि बल्झिने हो कि भनेर के हुन्छ यो यसलाई यस्तो हामीले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि ब्रेन ट्युमर अघि यहाँले भने जस्तो ब्रेन ट्युमरै होला त्यो र हामीले सर्जरी गरेँ पछि रेडिएसन दियौँ होला। अब रेडिएसन दिइसकेपछि कस्तो भने हामीले चाहिँ सुरुमा चाहिँ हामी 1-1.5 महिनापछि बोलाउँछौँ बिरामीलाई रेडिएसन सकेपछि र 1 वर्ष चाहिँ हामीले 3-3 महिना बोलाउँछौँ बिरामीलाई र 3 महिना बोलाएर हामीले चाहिँ किनभने यो टाउको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ लक्षणहरू त थाहा हुन्छ तर एक्चुअली भित्र त हामीले जाँचेर हेर्न सकिँदैन र त्यसको राम्रो हेर्ने भनेको चाहिँ एमआरआई भन्छौँ नि हामी एमआरआई गर्नुपर्छ र हामी बिचमा एमआरआई पनि गरिरहेको हुन्छ त्यस्तो बिरामीलाई किन फरक त गर्नु पऱ्यो नि जुन हामीले ट्युमर चाहिँ उहाँ सर्जनले अलिअलि निकालिदिनु भयो हामीले रेडिएसन दिएर त्यसलाई कन्ट्रोलमा राखेको छ त्यो चाहिँ घट्दै जान्छ कि बढ्दै जान्छ भन्ने हेर्ने उपाय भनेको चाहिँ एमआरआई हो। अब एमआरआई चाहिँ गरेर उहाँले सायद आउनुपर्ने हो अब यो कोभिड कारणले आउनुभयो नि के भयो तर त्यो चिलचिल गरेरमा डराउनु त पर्दैन तर एकपल्ट चाहिँ एमआरआई गरेर चाहिँ हेर्नुपर्ने हुन्छ होइन उहाँको पहिलाकै जस्तो पहिलाको सुरुवाती अवस्थामा थियो त्यही नै छ अरे होइन अरू केही होइन उहाँको समस्या त्यही चर्किने मात्रै छ। युजली साधारणतः चाहिँ के भने त्यो यदि चाहिँ त्यो ट्युमर चाहिँ यदि फर्केर आउने हो भने चाहिँ त्यसमा सिम्टम चर्किने मात्र हुँदैन त्यो सुरुमा त चर्किने होला तर त्यो बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि त्यसपछि टाउको दुख्ने हुँदै टाउको दुख्ने पनि कस्तो भने आज पनि दुखिएको छ भोलि पनि दुखिएको छ किन टाउको त अरू कारण पनि दुख्छ नि त फेरि अनि आज पनि दुख्यो भोलि पनि दुख्यो दुखाइको अनि जुन डिग्री हुन्छ दुखाइने मात्रा पनि त्यो पनि बढ्दै जाने र अर्को चाहिँ अनि बढ्दै गइसकेपछि के भने त्यसपछि टाउको दुख्ने सँगसँगै बान्ता हुन थाल्ने र कुन ठाउँको चाहिँ ब्रेनमा त किन ब्रेन यस्तो चिज छ कि हेर्दाखेरि सानो भए पनि सबै हामीले गर्ने बोल्ने सोच्ने हाम्रो खुट्टा चलाउने दिशा पिसाब पनि सबै नै ब्रेनले हो र त्यो ब्रेनको आफ्नो ठाउँ छ त्यसलाई हामी सेन्टर भन्छौँ जस्तो हामीले हात चलाउनु पर्दाखेरि एउटाले काम गरेर हुन्छ एक ठाउँले काम गरेर हुन्छ हाम्रो सोध्ने अगाडिबाट काम गरेर हुन्छ आँखाले देख्ने आँखा यहाँ भए पनि देख्ने चाहिँ पछाडिपट्टि हुन्छ त्यसले गर्दाखेरि जुन ठाउँमा त्यो ट्युमर यदि आएको छ भने पहिलाको ट्युमर आएको छ भने त्यसको सिम्टम पनि देखिन थाल्छ या कसैको पहिला खुट्टा चाहिँ कमजोर भइरहेको होला हात कमजोर भइरहेको होला बोल्न अप्ठ्यारो भइरहेको होला सोध्न अप्ठ्यारो भइरहेको होला त्यो सबै हुनुपर्छ र मलाई केही पनि भएको छैन र चिल्चिलाको मात्रै छ भने चाहिँ केही पनि नहुनु पनि सक्छ त्यो रेडिएसनको कारणले या अपरेसनको कारणले पनि हुनसक्छ तर पनि मेरो सल्लाह चाहिँ के भने एमआरआई गरेर हेऱ्यो भने चाहिँ प्रश्न हुन्छ के पनि रोग कन्ट्रोलमा छैन। नमस्कार म डाक्टर मीना थापा प्राध्यापक काठमाडौँ मेडिकल कलेज स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन र यदि तपाईँलाई चाहिँ नि रुगा खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सानिटाइजरको प्रयोग गर्नुहोस्। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था एक विशेष अवस्था हो चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु,
योनिबाट रगत वा पानी बग्नु। यीमध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुने हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा, नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विज्ञको सुझाव अबको क्रममा। नमस्कार। अब बिहान चाहिँ युजली अब मैले गर्ने कुराहरूमै म भन्छु, किनभने मैले भन्नाले अब सबैले गरोस् म यो कुरा भन्छु। अब मान्छे सधैँ स्ट्रेसफुल अवस्थामा छ, अहिलेको समय नै यस्तो छ। त्यस कारणले स्ट्रेस रिलिज गर्नलाई बिहान तपाईँहरूले एउटा चाहिँ योगाभ्यास गर्नु चाहिँ जरुरी हुन्छ। मेरो विचारमा केही नभए पनि तपाईँले 20 मिनट जति योगाभ्यास एउटा ध्यान दिएर ध्यान गर्ने र योगाभ्यास गर्ने र अनि त्यसपछि तपाईँले आफ्नो कसरत रेगुलर कसरत गरिदिनुहोस्। कम्तीमा आधा घन्टासम्म चाहिँ रेगुलर कसरत गर्नु पर्यो। फिजिकल एक्सर्साइज भन्नाले तपाईँको ढाँडको एक्सर्साइज हुन्छ, लिम्बको एक्सर्साइज हुन्छ हैन, अनि सबै खालको चाहिँ एक्सर्साइज हुन्छ। तपाईँ इभन पेटको एक्सर्साइजहरू सबै खालको एक्सर्साइज हुन्छ। त्यो किसिमको एउटा रेगुलर 15-20 मिनट चाहिँ रेगुलर एक्सर्साइज गरेपछि आफ्नो काममा दैनिकी काममा मेरो विचारमा गर्दा हुन्छ। र यदि कसैले धेरै निहुरेर काम गर्नुपर्ने छ भने विशेष गरेर ध्यान दिएर चाहिँ तपाईँहरूको सर्भाइकल स्पाइनको चाहिँ प्रब्लम धेरै देख्ने हुनाले तपाईँहरूले चाहिँ त्यो सर्भाइकल एक्सर्साइज चाहिँ रेगुलरली गर्ने गरिदिनुहोस्। त्यो चाहिँ म भन्छु। त्यो भयो भने तपाईँहरूलाई धेरै दिनभरिको लागि राम्रो हुन्छ र म पनि गर्छु। र किनभने म पनि धेरै आफ्नो कम्प्युटर वर्क धेरै गर्छु र फिजिकल आफ्नो अपरेसन यताउता काम बाहेक पनि कम्प्युटर वर्क धेरै गर्ने हुनाले सबैलाई म चाहिँ त्यसरी नै गर्ने एडभाइस गर्छु। बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हार्ट जोर्नीमा चाहिँ असर गर्न सक्छ र स्पेसली हार्ट कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुनु साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हार्ट जोर्नीलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हार्ट जोर्नीलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाँडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाँडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाँडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह दिनुहोस्। यङ एजमा पनि ढाँडको समस्या छ भने तपाईँले
तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाडहरू मुखको मुभमेन्ट कम हुने, ढाड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्ते, म प्राध्यापक डाक्टर रवि साके। म पेसाले मनोचिकित्सक र अहिले हाल पाटन अस्पतालको निर्देशकको रूपमा पनि कार्यरत छु। अहिले हामी सबैलाई नै यो विश्वरूपी महामारी कोरोनाले आक्रान्त छ र यसले हामीलाई निकै नै तनाव पनि पुर्याएको छ। हाम्रो जनजीवनहरू सबै नै बदलिएको अवस्था छ। तर यो यति हुँदाहुँदै पनि यो कोरोनाबाट चाहिँ त्यस्तो बिघ्न डराउनु पनि पर्दैन र यो कोरोना नै होइन भनेर फेरि नेग्लेक्ट गरेर त्यसलाई पुरा चाहिँ व्यवस्था गर्ने अवस्था पनि छैन। यो रोग पक्का पनि छ र यो रोगले निकै नै नोक्सान पनि गरिरहेको अवस्था पनि हो। तर यो रोगबाट बच्न अहिले जे हामीले यसको बारेमा तथ्य पत्ता लगाएका छौँ, यसबाट बच्ने उपायहरू एकदम सहज छन्। मास्क लगाइदिने र यो सोसियल डिस्टेन्स मेन्टेन गरिदिने र बारम्बार हात धुने र खानापिनाहरू चाहिँ राम्रोसँग पकाएर खाइदिने, यो 3-4वटा कुराहरू मात्र गर्दाखेरि पनि हामीलाई सर्दैन। यो मास्क लगाउँदाखेरि दुवैजनाले लगाइदियो भने तपाईँ रोगीकै नजिकै जाँदाखेरि पनि तपाईँ चाहिँ सुरक्षित हुनसक्छ र त्यो यो रोग लाग्न साथै तपाईँको अगाडि आउन साथै तपाईँलाई रोग लागिहाल्ने पनि होइन। र यो यसरी सही जानकारीहरू लिनुभयो भने तपाईँको तनाव पनि कम हुन्छ र यो हल्लाको पछाडि चाहिँ नलाग्नु होला। र यो यसमा त्यति आत्तिहाल्नु पनि पर्दैन। यो रोग आक्रान्त हुनासाथ सबैजनालाई चाहिँ लक्षण आउँदैन पनि, करिब 80%लाई मात्र 80%हरू त लक्षणविहीन नै हुन्छन् र 20% जसलाई लक्षण आउँछ तिनीहरूमा पनि गम्भीर रूपमा स्वास्थ्य समस्या हुने भनेको 1-2%लाई मात्रै हो। र यसको ज्यानको जोखिम पनि पहिला भएको विश्वरूपी महामारीको दाँजोमा यसको कम नै छ। कम छ भनेर मैले फेरि पनि भन्न चाहेँ, यसलाई व्यवस्था गर्ने पनि होइन र यसबाट चाहिँ एकदम डराउने पनि होइन। हामी सबै मिल्यो भने अवश्य पनि जसरी हामीले पहिलाको महामारीहरूलाई हामीले जितेका थियौँ यसलाई पनि हामी जित्न सक्छौँ नै होला। सबैजनाको यो राम्रा वैज्ञानिकहरू, राम्रा डाक्टर साहबहरू सबैजनाले यसको समाधान गर्न भरमग्दो कोसिस गरि नै रहेछ र केही हदसम्म सफलता पनि मिलि नै रहेको छ। र नेपालको सन्दर्भमा भन्नु पऱ्यो भने पनि हामीले जे जति अहिले वैज्ञानिक तथ्यहरू, वैज्ञानिक विधिहरू, उपचार विधिहरू प्राप्त थाहा पाएका छौँ, त्यो सबै चिज पनि हामीले नेपालमा पनि अप्नाइरहेको अवस्था छ र हामीले सक्दो आफ्नो स्रोत साधनले भ्याए जति पनि हामीले गरि नै रहेछौँ। यहाँ भयो भने नेपालमा केही पनि छैन भनेर त्यस्तो किसिमले हतोत्साही हुनु पनि आवश्यक छैन। सबैजना सचेत रहौँ र सबैजना सावधान रहौँ र तपाईँहरू सुरक्षित रहनुहोस्।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। काठमाडौँ सहित देशका विभिन्न सहरमा वायु प्रदूषणको मात्रा अत्याधिक बढेको छ। गत मङ्गलबार विश्वका 50 सहरमध्ये प्रदूषणका हिसाबले काठमाडौँ 1 नम्बरमा देखिएको थियो। प्रदूषणका कारण मानिसहरूमा विभिन्न स्वास्थ्य समस्या देखिन थालेको छ। एक्कासी बढेको वायु प्रदूषणले स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने विज्ञहरूले बताएका छन्। वायु प्रदूषणका कारण विश्वमा वार्षिक 70 लाख जनाको मृत्यु हुने गरेको छ। वायु प्रदूषणको मात्रा उच्च भएको अवस्थामा कसरी सावधानी अपनाउने, यसबारे आज हामीले चर्चा गर्यौं। कम सक्रिय जीवनशैली, तयारी खाना खाने प्रवृत्ति, व्यायामको अभाव, सुर्तीजन्य र मादक पदार्थको सेवन जस्ता कारणले गर्दा नेपालमा क्यान्सरका बिरामीहरूको सङ्ख्या दिनानुदिन बढिरहेको विज्ञहरूले बताएका छन्। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्नुपर्छ, यसबारे विशेषज्ञसँगको स्वास्थ्य संवादका साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञसँगको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।